यहाँहरूलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु। यस भिडियो मार्फत प्रास र शिक्षा सेवा आयोगको तयारीको लागि महत्त्वपूर्ण सर्ट एन्ड स्विट प्रश्न उत्तर लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई हेरेर साथ दिनुहोला। यस भिडियो शिक्षाका प्रकार, उद्देश्य र कार्यसँग सम्बन्धित रहेको छ। शिक्षाका प्रकार, उद्देश्य र कार्य अन्तर्गत सर्वप्रथम एक नम्बरमा हामीले शिक्षाका प्रकारहरू जान्नुपर्ने हुन्छ। शिक्षाका प्रकारहरू के रहेका छन् भन्दा, एकमा साधारण र विशिष्ट शिक्षा, दुईमा प्रत्यक्ष र अप्रत्यक्ष शिक्षा, तिनमा व्यक्तिगत र सामूहिक शिक्षा, चारमा औपचारिक, अनौपचारिक र अनियमित शिक्षा, गरी जम्मा शिक्षाका प्रकारहरू चार प्रकारका रहेका छन्। साधारण र विशिष्ट शिक्षा, प्रत्यक्ष र अप्रत्यक्ष शिक्षा, व्यक्तिगत र सामूहिक शिक्षा, औपचारिक, अनौपचारिक र अनियमित शिक्षा, गरी शिक्षाका प्रकारहरू चारवटा रहेका छन्। सामान्य जीवनयापनको लागि दिइने शिक्षा, साधारण शिक्षा र व्यक्तिको रुचिको आधारमा निश्चित उद्देश्य पुरा गर्न दिइने शिक्षा विशिष्ट शिक्षा हो। सामान्य जीवनयापनका लागि दिइने शिक्षा भनेको हामीले साधारण शिक्षा हो भनेर सम्झिनु पऱ्यो भने, व्यक्तिको रुचिको आधारमा निश्चित उद्देश्य पुरा गर्न दिइने शिक्षा चाहिँ विशिष्ट शिक्षा हो भनेर बुझ्नु पर्दछ। प्रत्यक्ष रूपमा आमुन्ने सामान्य भइसकिने शिक्षा प्रत्यक्ष शिक्षा र विभिन्न साधनको माध्यमबाट सिकिने शिक्षा अप्रत्यक्ष शिक्षा हो। प्रत्यक्ष रूपमा स्कुलमा हामीले विद्यार्थी र शिक्षक आमुन्ने सामान्य भएर सिकिने शिक्षा चाहिँ प्रत्यक्ष शिक्षा हो भने, विभिन्न साधनहरूको माध्यमबाट सिकिने शिक्षा जस्तै रेडियो, टिभी, विभिन्न इन्टरनेटका माध्यमहरूबाट सिकिने शिक्षा भनेको अप्रत्यक्ष शिक्षा अन्तर्गत पर्दछ। एउटा व्यक्तिको रुचि, चाहना र आवश्यकता ध्यानमा राखी दिइने शिक्षा व्यक्तिगत शिक्षा र एउटा व्यक्तिलाई ध्यान नदिई सामूहिक रुचि, चाहना र आवश्यकता अनुरूप दिइने शिक्षा सामूहिक शिक्षा हो। एउटा व्यक्तिको रुचि, चाहना र आवश्यकतालाई ध्यानमा राखी दिइने शिक्षा भनेर हामीले व्यक्तिगत शिक्षालाई जान्नुपर्दछ भने, र एउटा व्यक्तिको रुचि, चाहना र आवश्यकतालाई ध्यानमा नदिए चाहिँ सामूहिक रुचि, चाहना र आवश्यकता अनुरूप दिइने शिक्षा चाहिँ सामूहिक शिक्षा हो भनेर हामीले सम्झाउनु पर्दछ। शिक्षाको प्रकारहरू हामीले जेसुकै पढे तापनि शिक्षा मुख्यतया तीन प्रकारका छन् भनेर हामीले सम्झाउनु पर्दछ, बुझ्नु पर्दछ। शिक्षा मुख्यतया तीन प्रकारका छन्, एकमा औपचारिक, दुईमा अनौपचारिक र तिनमा अनियमित। एकमा औपचारिक शिक्षा रहेको छ। औपचारिक शिक्षा भनेको चाहिँ कस्तो शिक्षालाई बुझिन्छ भन्दा, विद्यालय शिक्षा, विद्यालयमा दिइने शिक्षा औपचारिक शिक्षा हो। औपचारिक संस्थाबाट चाहिँ प्रदान गरिन्छ, यो चाहिँ औपचारिक संस्थाबाट चाहिँ प्रदान गरिने हुन्छ र सीमित घेराभित्र रही सिकिने हुन्छ। सीमित घेरा, सीमित समय, सीमित सीमामा रहेर सिकिने शिक्षा चाहिँ औपचारिक शिक्षा अन्तर्गत पर्दछ, जुन विद्यालय शिक्षा। र दुईमा रहेको छ अनौपचारिक शिक्षा, औपचारिक र अनियमित शिक्षाको मिश्रणबाट बनेको हुन्छ। अनौपचारिक शिक्षा चाहिँ कस्तो हुन्छ भन्दा, औपचारिक र अनियमित शिक्षा चाहिँ मिसिएर बनेको हुन्छ। आवश्यकता पुरा गर्ने शिक्षा, आवश्यकता पुरा गर्नको लागि दिइने शिक्षा नै अनौपचारिक शिक्षा हो भनेर पनि हामीले बुझ्न सकिन्छ। र तिनमा रहेको छ अनियमित शिक्षा, अकस्मात सिकिने कुरा, कुनै पनि कुरा हामी हिँड्दा हिँड्दै कुनै ठाउँमा बस्दा बस्दै चाहिँ अकस्मात सिक्यो भने त्यो चाहिँ अनियमित शिक्षा अन्तर्गत पर्दछ। जुन चाहिँ जीवन पर्यन्त शिक्षा, यो चाहिँ हामीले जीवनको जुनसुकै समयमा जुनसुकै अवस्थामा पनि सिक्न सक्छौँ। र दुई नम्बरमा हामीले शिक्षाका उद्देश्यहरू जान्नुपर्ने हुन्छ। शिक्षाको उद्देश्य मुख्यतया चाहिँ शिक्षाको उद्देश्यलाई दुई भागमा वर्गीकरण गरिएको छ, एकमा व्यक्तिगत उद्देश्य, दुईमा सामाजिक उद्देश्य। शिक्षाको उद्देश्य अन्तर्गत हामीले मुख्यतया चाहिँ शिक्षाको उद्देश्य दुई प्रकारका छन् भनेर हामीले सम्झाउनु पर्दछ, एक व्यक्तिगत उद्देश्य, दुई सामाजिक उद्देश्य। व्यक्तिगत उद्देश्य अन्तर्गत के पर्दछन् भन्दा, अन्तर्निहित शक्तिको विकास, आत्मानुभूति,
व्यक्तिगत विकास, ज्ञान सीप र प्रविधिको विकास, वातावरण समायोजित गर्नका लागि ज्ञान र सीपको व्यावहारिक प्रयोग र फुर्सदको सदुपयोग इत्यादि चाहिँ शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्दछन्। अन्तर्निहित शक्तिको विकास गर्नु पनि शिक्षाको व्यक्तिगत उद्देश्य हो। आत्मानुभूति पनि शिक्षाको व्यक्तिगत उद्देश्य हो। व्यक्तिगत विकास पनि शिक्षाको व्यक्तिगत उद्देश्य हो। ज्ञान सीप र प्रविधिको विकास पनि शिक्षाको व्यक्तिगत उद्देश्य अन्तर्गत पर्दछ। वातावरण समायोजित गर्नका लागि ज्ञान र सीपको व्यावहारिक प्रयोग पनि शिक्षाको व्यक्तिगत उद्देश्य अन्तर्गत पर्दछ भने फुर्सदको सदुपयोग पनि शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्दछ। र खमा रहेको छ सामाजिक उद्देश्य। शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत चाहिँ मानव सम्बन्ध सम्बन्धी उद्देश्य, मानव सम्बन्ध सम्बन्धी उद्देश्य शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। आत्मज्ञानको उद्देश्य, आत्मज्ञानको उद्देश्य पनि शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। आर्थिक दक्षता सम्बन्धी उद्देश्य पनि शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। आर्थिक दक्षता सम्बन्धी उद्देश्य शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। नागरिक ज्ञान सम्बन्धी उद्देश्य पनि शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। नागरिक ज्ञान सम्बन्धी उद्देश्य शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्दछ भने संस्कृति संरक्षण सम्बन्धी उद्देश्य पनि शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। संस्कृति संरक्षण सम्बन्धी उद्देश्य शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। ज्ञान र प्रविधिको विकास सम्बन्धी उद्देश्य पनि शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। ज्ञान र प्रविधिको विकास सम्बन्धी उद्देश्य शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। र 3 नम्बरमा रहेको छ शिक्षाका कार्यहरू। समाजशास्त्रका पिता जर्ज पेनका अनुसार शिक्षाका कार्यहरू के छन् भन्दा, समाजशास्त्रका पिता जर्ज पेनले शिक्षाका कार्यहरूलाई 3 भागमा वर्गीकरण गरेका छन्, विभाजन गरेका छन्। 1 परम्पराको आत्मिकरण, 2 नयाँ सामाजिक ढाँचाको विकास, 3 सृजनात्मक तथा रचनात्मक कार्य। समाजशास्त्रका पिता जर्ज पेनका अनुसार शिक्षाका कार्यहरू के छन् भन्दा 3 रहेका छन्। 1 परम्पराको आत्मिकरण, 2 नयाँ सामाजिक ढाँचाको विकास, 3 सृजनात्मक तथा रचनात्मक कार्य। गरी जम्मा जर्ज पेनले 3 शिक्षाका कार्यहरू उल्लेख गरेका छन्। र समाजशास्त्री जेएस बुबाकरका अनुसार शिक्षाका कार्यहरू 4 रहेका छन्। समाजशास्त्री जेएस बुबाकरका अनुसार शिक्षाका कार्यहरू 4 रहेका छन्। 1 परम्परागत कार्य, 2 तटस्थ कार्य, 3 प्रगतिशील कार्य, 4 क्रान्तिकारी कार्य। समाजशास्त्री जेएस बुबाकरका अनुसार शिक्षाका कार्यहरू 4 रहेका छन्। 1 परम्परागत कार्य, 2 तटस्थ कार्य, 3 प्रगतिशील कार्य र 4 क्रान्तिकारी कार्यहरू रहेका छन्। बुबाकरका अनुसार 4 शिक्षाका कार्यहरू रहेका छन् भनेर हामीले सम्झनु पर्दछ। र समाजशास्त्री मुनेरका अनुसार शिक्षाका कार्यहरू 4 रहेका छन्। बुबाकर र मुनेरका अनुसार शिक्षाका कार्यहरू 4 उल्लेख गरेका छन्। 1 ज्ञानको प्रसारण, 2 सामाजिक नियन्त्रण, 3 सामाजिक सम्पदाको संरक्षण, 4 सामाजिक प्रगति। समाजशास्त्री मुनेरका अनुसार शिक्षाका कार्यहरू 1 ज्ञानको प्रसारण, 2 सामाजिक नियन्त्रण, 3 सामाजिक सम्पदाको संरक्षण, 4 सामाजिक प्रगति। र शिक्षाविद जोन डिबेका अनुसार शिक्षाका कार्यहरू 2 रहेका छन्। जोन डिबेका अनुसार शिक्षाका कार्यहरू 2 रहेका छन्। 1 रूढिवादी कुराको निवारण, 2 सामाजिक र प्रजातान्त्रिक मूल्यको विकास। जोन डिबेले शिक्षाका कार्यहरूलाई 2 उल्लेख गरेका छन्। 1 रूढिवादी कुराको निवारण, 2 सामाजिक र प्रजातान्त्रिक मूल्यको विकास। र इभोर मोरिसका अनुसार 4 वर्गीकरण गरेका छन्। 1 आत्मिकरण, 2 व्यवस्थापन, 3 समायोजन र 4 यान्त्रिकीकरण। इभोर मोरिसका अनुसार शिक्षाका कार्यहरू 4 रहेका छन्।
एक आत्मिकरण, दुई व्यवस्थापन, तीन समायोजन र चार यान्त्रिकीकरण रहेका छन्। जुनसुकै वैज्ञानिकहरूले विविध रूपमा शिक्षाका कार्यहरूलाई वर्गीकरण गरे तापनि समग्रमा हामीले शिक्षाका कार्यहरू चार प्रकारका छन् भनेर सम्झनु पर्दछ। समग्रमा शिक्षाका कार्यहरू चार प्रकारका रहेका छन्। एक व्यक्तिगत कार्य, दुई सामाजिक कार्य, तीन राष्ट्रिय कार्य र चार अन्तर्राष्ट्रिय कार्य गरी जम्मा शिक्षाका कार्यहरू चार प्रकारका रहेका छन्। व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य र अन्तर्राष्ट्रिय कार्य गरी जम्मा चार प्रकारका कार्यहरू रहेका छन्। एकमा शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत के पर्दछन् भन्दा आन्तरिक शक्तिको विकास, शैक्षिक विकास, व्यावसायिक निपुणता, नैतिकताको विकास, व्यक्तित्व विकास, आवश्यकता पूर्ति, आत्मनिर्भरता प्राप्ति, अनुभवहरूको पुनः सङ्गठन र पुनर्निर्माण पनि शिक्षाका व्यक्तिगत कार्यहरू अन्तर्गत पर्दछ। आन्तरिक शक्तिको विकास शिक्षाको कस्तो कार्य हो भन्दा व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। शैक्षिक विकास पनि शिक्षाको कस्तो कार्य हो भन्दा व्यक्तिगत कार्य अन्तर्गतै पर्दछ। व्यावसायिक निपुणता पनि शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। नैतिकताको विकास पनि शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। व्यक्तित्व विकास पनि शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। आवश्यकताको पूर्ति गर्नु पनि शिक्षाको कस्तो कार्य हो भन्दा शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। आत्मनिर्भरता प्राप्ति पनि शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत पर्दछ र अनुभवहरूको पुनः सङ्गठन र पुनर्निर्माण पनि शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत पर्दछ भनेर हामीले सम्झनु पर्दछ। र दुईमा रहेको छ शिक्षाको सामाजिक कार्य। शिक्षाको सामाजिक कार्यहरूमा के पर्दछन् भन्दा परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य, क्रान्तिकारी कार्यहरू शिक्षाका सामाजिक कार्य अन्तर्गत पर्दछन्। परम्परागत कार्य शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दछ, जसमा जस्ताको तस्तै हस्तान्तरण गर्ने, परम्परागत चाहिँ जस्ताको तस्तै हस्तान्तरण गर्नु चाहिँ शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दछ। तटस्थ कार्य भनेको चुप लागेर बस्नु, जसले जे भन्छ हो भन्ने कार्य गर्नु शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दछ। प्रगतिशील कार्य पुराना कार्यलाई बिस्तारै परिवर्तन गर्दै लाने कार्य पनि शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दछ। क्रान्तिकारी कार्य सामाजिक आमूल परिवर्तन गर्ने कार्य, समाजलाई आमूल परिवर्तन ल्याउने कार्य पनि शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दछ। र तिनमा रहेको छ शिक्षाको राष्ट्रिय कार्य। शिक्षाको राष्ट्रिय कार्यमा चाहिँ के पर्दछन् भन्दा राष्ट्र विकास, राष्ट्र विकास पनि शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। राष्ट्रिय एकता, राष्ट्रिय एकता गर्ने कार्य पनि शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। जनशक्तिको विकास, जनशक्तिको विकास, दक्ष जनशक्तिहरू निर्माण गर्नु पनि शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। नागरिक विकास, नागरिक विकास गर्नु पनि शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। नेतृत्व विकास पनि शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। संस्कृति एवं सभ्यताको सुरक्षा गर्नु पनि शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत के पर्दछन् भन्दा राष्ट्र विकास, राष्ट्रिय एकता, जनशक्तिको विकास, नागरिक विकास, नेतृत्व विकास, संस्कृति एवं सभ्यताको सुरक्षा पनि शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। र शिक्षाको कार्य अन्तर्गत अन्तिम कार्य चार नम्बरमा रहेको छ शिक्षाको अन्तर्राष्ट्रिय कार्य। शिक्षाको अन्तर्राष्ट्रिय कार्यहरूमा के पर्दछन् भन्दा विश्व बन्धुत्वको सम्बन्ध विकास, संस्कृति आदान प्रदान, प्रविधिको आदान प्रदान, मानवीय शक्तिको विकास र आदान प्रदान, राष्ट्रहरूको समानुपातिक विकासमा सहयोग शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। विश्व बन्धुत्वको सम्बन्ध विकास पनि शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। संस्कृतिको आदान प्रदान साटासाट गर्नु पनि, संस्कृतिको साटासाट गर्नु पनि शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ भने प्रविधिको आदान प्रदान पनि शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। मानवीय शक्तिको विकास र आदान प्रदान पनि शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ र राष्ट्रहरूको समानुपातिक विकासमा सहयोग पनि शिक्षाको अन्तर्राष्ट्रिय कार्यमा पर्दछ भनेर हामीले सम्झनु पर्दछ। आजको भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।
साथै यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अन्य भिडियोका साथ उपस्थित हुने बाचासहित यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।